So, good afternoon, everyone. Welcome back to my channel again. And with me, I have Deepak sir. Right? He's from Kalimpong, uh, and I saw in many YouTubes that he was uh, interviewing someone about that, about the book. Do you want for this a misadventure? So, sir, first question. I'll ask you two questions from there. So, what is the real story and theme of this book, actually? Thank you very much, Abhigyan. Okay. The real theme of the book, as I've already told last time, it's about 2017 when the entire Darjeeling, Kalimpong and Kurseong had this bund or agitation, or you can say statehood revolution against the diktats of West Bengal government when they imposed Bengali as a mandatory language for the entire hills, Darjeeling, Kalimpong and Kurseong as well as a third language. So in protest of that, when the entire Darjeeling protested against this very diktats of the West Bengal government, Okay. the people started a revolution against this very diktat, and this very entire 2017, where the entire community was shut down for 104 days. So, what are the problems? What are the challenges the entire community underwent during that 104 days? I I wrote that in the form of the novel, in the form of the fiction, so that people will come to know about even the people of Darjeeling, outside Darjeeling, when they'll read, they'll come to know about what this 104 days is actually about. Because this is the longest ever shutdown the entire Darjeeling Hills, Kalimpong and Kurseong witnessed. So यो चाहिँ सबसे लामो बन्द भएको थियो। त्यसले गर्दाखेरि यसलाई अहिलेसम्म केही पनि लेखिएको थिएन यसको बारेमा। यो बिलिसकेको थियो, मान्छेले बिर्सिन सकेको थियो। जसरी पेन्डेमिकलाई बिर्स्यो अहिले, त्यसरी यो पनि बिर्सिसकेको थियो। तर त्यो हाम्रो हिस्ट्री हो। अन्त त्यसमा हामीले धेरै कुरा गुमायौँ। 11 पिपल वर किल्ड, 11जना मान्छे मरेको थियो, शहीद भएको थियो यसको 2017 स्टेटहुड रेभोल्युसनमा। सो त्यसैले गर्दाखेरि मेरो थीम इज जस्ट ट्राइङ टु टेल पिपल what are the real problems actually we as Gorkhas, Indian Gorkhas settled in Darjeeling and Kalimpong faced during 2017. त्यही हो मेरो थीम चाहिँ एक्चुअली। सो लास्ट क्वेसन चाहिँ नि भन्दाखेरि पनि अब त्यो डिङ वान फोर डेज अफ मिस एडभेन्चरको म सोधिनँ कि तर आलेक्स यु ओके सेकेन्ड क्वेसन फ्रम अनदर किताबबाट होइन कि छ कि सो वाट यु वान्ट टु से अबाउट आवर आउट गोइङ ब्याचेस अफ थर्ड इयर्स हु आर पासिङ आउट फ्रम हियर डु यु वान्ट टु सेन्ड देयर एनी मेसेज To all the third years who will be leaving college after few days after the graduation, they will give an exam and go away. My only suggestion to you is that make sure you have your dreams and make sure that you are responsible for your dreams because the world outside will be full of thorns. सजिलो त हुँदैन बाहिर गएर तपाईँहरूले लाइफलाई डिफिकल्ट हुन्छ, च्यालेन्जेस हुन्छ। सो जबसम्म तपाईँले च्यालेन्जेसलाई तपाईँले फेस गर्दैन, प्रिपेयर हुँदैन, बिकज भन्दैछ नि एउटा प्रोभर्ब पनि छ, वाट इज सक्सेस भनेर सोधेको थियो होइन एउटा मान्छेलाई, फेमस पर्सन, एन्ड ही ह्याड आन्सर्ड इट सो वेल वेन ही सेड सक्सेस इज द मिटिङ अफ प्रिपेरेसन एन्ड अपर्च्युनिटी भनेको थियो। सो तपाईँले आफूलाई प्रिपेयर गर्नु पऱ्यो होइन, कम्पिटेटिभ इक्जाम्सको लागि प्रिपेयर गर्नु पऱ्यो, आइएएस डब्लुबिसिएस अफिसर्स, लाइक वेयर आर द कोचिङ सेन्टर्स, बेस्ट कोचिङ सेन्टर्स, एन्ड वाट आर द बुक्स यु सुड बी रिडिङ एन्ड हाउ यु सुड बी प्रिपेयरिङ, त्यो पनि प्रिपेयर गर्नु पऱ्यो। यु क्यानोट फेल टु प्लान, प्लान चाहिँ गर्नुहोस् होइन, बिकज देयर इज अल्सो अ सेङ क्या, इफ यु फेल टु प्लान यु प्लान टु फेल अरे क्या, इफ यु फेल टु प्लान यु प्लान टु फेल। सो तपाईँले प्लान चाहिँ मजाले गर्नुहोस् होइन, एन्ड डु नट गेट स्केयर होइन, फेलियर्स हुन्छ। टु अल द थर्ड इयर्स दे विल बी लट अफ फेलियर्स सक्सेस हुन्छ, बट यु नो वाट इट्स एक्चुली द लेसन्स द्याट म चाहिँ अब एउटा सिम्पल ल्याङ्ग्वेज नेपालीमै भन्छु होइन, जुन चाहिँ तपाईँ जब फेलियर फेस गर्नुहुन्छ त्यति बेला चाहिँ लाइफले नसिकाएको कुरा चाहिँ स्कुलमा पनि नसिकाएको कुरा चाहिँ त्यो एउटा सर्टन पिरियड अफ फेलियरले तपाईँलाई सिकाउँछ क्या। सो फेलियर इज भेरी इम्पोर्टेन्ट अल्सो टु फेल,
बट यु नो यु सुड नेभर गिभ अप त्यो चाहिँ गिभ अप चाहिँ नगर्नुहोस् होइन एन्ड द वर्ल्ड इज आउट देयर इज वेटिङ फर यु तपाईँ गएर आफ्नो च्यालेन्जेसहरूलाई इम्ब्रेस गर्नुहोस् अन्त यु गो फरवर्ड विथ यर लाइफ मेक यर पेरेन्ट्स प्राउड मेक यर सोसाइटी प्राउड and make Distillation College, whenever you look back to this college, make sure that the college is feeling proud about you. ओके सर एकदमै धन्यवाद कि सो लास्ट क्वेसन तपाईँलाई सोध्न चाहन्छु कि तपाईँ थाहा छ सर अब तपाईँले यति मिहिनेत गरेर त्यो किताब लेख्नु भएको छ नि त कि सर हो अन्त त्यो सायद तपाईँको सम्झेर त्यो सम्झनामा लेखेको रहेछ नि त कि अनि यस्तो किताब त मैले कहिले पनि लेखेको थिइनँ होइन सर कति दिन बाद मैले लेखेको तपाईँको कि त्यो होइन सो मैले पनि एउटा किताब लेख्नु सोच्दैछु नि कि आइएम थिङ्किङ टु राइट अ बुक अबाउट दार्जिलिङ इन माई डेली वे एन्ड आइएम प्रिपेरिङ फर सम अफ द इम्पोर्टेन्ट थिङ्स अन्त सर त्यसको नोभल लेख्नुको लागि के गर्नुपर्छ हामीले त्यही अलिकति बताइदिनुहोस् होला नोभल लेख्नु नोभल लेख्नुको लागि म त्यस्तो डरलाग्दो तपाईँले आई वुड नट बी एबल टु टेल यु एक्ज्याक्टली बट यु नो यु निड टु ह्याभ त्यो एउटा लेख्ने बानी चाहिँ गर्नु पऱ्यो होइन एभ्री डे मेक स्योर द्याट यु राइट समथिङ एभ्री डे क्या अन्त फर्स्ट यु हेभ टु बिफोर यु बिकम अ राइटर यु हेभ टु बी अ रिडर भनेको जस्तै हो तपाईँले रिड गर्नु पऱ्यो बुझ्नु पऱ्यो अब्जर्भेन्ट हुनु पऱ्यो अन्त नोभल लेख्छु भनेर मात्रै हुँदैन एउटा प्यासन हुनुपर्छ एभ्री डे हार्डवर्क गर्नु पऱ्यो 1 पेज 2 पेज लेख्यो होइन त्यसलाई फेरि भोलि कन्टिन्यू गऱ्यो फेरि पर्सि कन्टिन्यू गऱ्यो बिकज जस्तो एभ्रिथिङ इज अ ह्याबिट क्या हो त्यस्तो राइटिङ इज अल्सो ए ह्याबिट बिकज यु क्यानट राइट अ बुक इन 1 डे एक दिनमा त लेख्न सक्ने कुरा होइन 2 दिनमा पनि लेख्न सक्ने कुरा होइन इट निड्स अ सर्टन पिरियड अफ टाइम पेसेन्स हुनु पऱ्यो पेसेन्ट हुनु पऱ्यो अन्त आफूले लेखेकोलाई फेरि करेक्ट पनि गर्नु पऱ्यो अन्त मोस्ट इम्पोर्टेन्टली चाहिँ क्या आत्मविश्वास भन्छ नि कन्फिडेन्स क्या म लेख्न सक्छु भन्ने चाहिँ यु सुड फिल द्याट क्या सो राइटर इज नेभर मेड इट्स बर्न क्या आफै हो क्या आफ्नै स्ट्रगल हो क्या सो म भन्नु चाहिँ के छ मेरो एक्सपिरियन्सबाट चाहिँ अब राइटिङ इज अ प्यासन हो प्यासन हुनुपर्छ पेसेन्स हुनुपर्छ एन्ड मोस्ट इम्पोर्टेन्टली डेडिकेसन एभ्री डे यु हेभ टु राइट क्या लेखिरहनु पऱ्यो क्या भुल हुन्छ अब के गर्नु होइन अब हामीलाई कसले सिकाएको छैन भुल त हुन्छ भुल हुँदाखेरि चाहिँ गिभअप चाहिँ गर्नु भएन फेरि लेख्यो भुल्यो सो द्याट यु नो कोही बेला लेख्नु सक्दैन होला कोही बेला 1 पेज पनि कोही बेला 1 सेन्टेन्स लेख्नु सक्दैन कोही बेला 3 पेजेस लेखि पठाउँछ होइन त्यो एउटा फेरि मुडमा पनि डिपेन्ड गर्छ क्या अन्त इन्सपिरेसनमा पनि डिपेन्ड गर्छ सो इन्सपिरेसन भएकोले चाहिँ लेखिहाल्नुपर्छ सो एज अ टिचर टु अल अफ यु एन्ड being a first time author I can only say that you have to have that belief in yourself where you think you can be a writer त्यो चाहिँ हुनुपर्छ क्या म चाहिँ हुन सक्छु भन्ने चाहिँ बिलिफ चाहिँ हुनु पऱ्यो देन रेस्ट विल अटोमेटिकली फलो तिमी आफै हार्डवर्क गर्छौ तिमी आफै एभ्री डे डेडिकेटेड भएर डायरीमा लेख्छौ लेटर कम्पाइल गरेर त्यसलाई इफ यु थिङ्क इट इज वर्थ रिडिङ इट बाई द रेस्ट अफ द रिडर्स देन यु क्यान पब्लिस इट एज वेल सो सर एकदमै धन्यवाद दिन्छु तपाईँले कि सो हेर्दै गर्नु कि तपाईँको अब यो तपाईँले जो किताब लेखेको थियो नि योभन्दा अझै अलिक अर्को अपकमिङ न्यू बुक होस् है अनि सो यति पनि भने सर एकदमै थ्याङ्क यू ल धन्यवाद